हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरु, टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरुले यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्नु भएको छ भने कतिपय साथीहरुले चाहिँ यस्तो टाइपको भिडियो बनाउन सक्नु भएको छैन। जसको कारणले गर्दा आज म तपाईहरुलाई यस्तो टाइपको भिडियो डाइरेक्ट लिंकबाट कसरी बनाउन सकिन्छ भनेर सिकाउन गएको छु। यदि तपाईहरु पनि यस्तो टाइपको भिडियो डाइरेक्ट लिंकबाट बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईहरुले पनि यस भिडियो हेरिसकेपछि सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ। यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो डिभाइसमा दुईवटा एप्लिकेसन इन्स्टल गरेको हुनुपर्छ साथीहरु। र तपाईहरुले एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो डिभाइसमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले क्यापकट लेखेर सर्च गर्नुहोला र तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला र तपाईहरुले फेरि तपाईहरुले सर्च गर्नुहोला साथीहरु, फेस एप लेखेर सर्च गर्नुहोला र तपाईहरुले यो फेस एप एप्लिकेसनलाई पनि तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि अब तपाईहरुले फेस एप एप्लिकेसनलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ साथीहरु। यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा भएको विभिन्न फोटोहरु देख्न सक्नुहुन्छ र अब तपाईहरुले कुन फोटोलाई यस्तो टाइपको भिडियो बनाउन चाहनु भएको छ त्यो फोटो चाहिँ तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई कुनै पनि एउटा फोटो सिलेक्ट गरेर देखाउन गइरहेको छु। यसरी तपाईहरुले फोटोमा सिलेक्ट गर्नुहोला साथीहरु। फोटोमा सिलेक्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र तपाईहरुले यता स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि तपाईहरुले यहाँनिर जनरलको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न फिमेल मेलहरु देख्न सक्नुहुन्छ। अब तपाईहरुले मेलबाट फिमेल र फिमेलबाट मेल गराउन सक्नुहुन्छ। यदि तपाईहरु फिमेल हुन्छ भने मेल गराउन सक्नुहुन्छ र मेल हुन्छ भने तपाईहरुले फिमेल गराउन सक्नुहुन्छ र तपाईहरुले यसरी यहाँबाट क्लिक गरेर यो फिमेल 2 मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको प्रोसेसिङ हुन्छ साथीहरु र प्रोसेसिङ भइसकेपछि तपाईहरुले सजिलैसँग मेलबाट फिमेल र फिमेलबाट मेल गराउन सक्नुहुन्छ। यति गरिसकेपछि माथिपट्टि तपाईहरुले यहाँनिर सेभको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको फोटो चाहिँ ग्यालरीमा सेभ हुन्छ, तपाईहरुको डिभाइसमा सेभ हुन्छ साथीहरु। र सेभ भइसकेपछि तपाईहरु ब्याक हुनुहोला र ब्याक भइसकेपछि अब तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा टेम्पलेट लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिंकमा क्लिक गर्नुहोला साथीहरु। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु र तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले युज टेम्पलेट इन क्यापकटको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको डिभाइसमा टेम्पलेट ओपन हुन्छ साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर तपाईहरुको डिभाइसमा टेम्पलेट ओपन हुन्छ र तपाईहरुले यो टेम्पलेटलाई युज गरेर तपाईहरुले यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले युज टेम्पलेट अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसको सम्पूर्ण भिडियो र फोटोहरु देख्न सक्नुहुन्छ र अब तपाईहरुले यसमा फोटो प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फोटोजको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले जुन फोटोबाट मेलबाट फिमेल, फिमेलबाट मेल गराउनु भएको छ त्यो ओरिजिनल फोटोलाई चाहिँ तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट गरिसकेपछि तलपट्टि तपाईहरुले दुईवटा फोटो आएको देख्न सक्नुहुन्छ र तपाईहरुले यो सेकेन्ड को फोटोलाई चाहिँ तपाईहरुले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि यो क्रसको चिन्ह देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गरेर तपाईहरुले त्यो फोटोलाई चाहिँ तपाईहरुले डिलिट गर्नुहोला। डिलिट गरिसकेपछि अब तपाईहरुले मेलबाट फिमेल र फिमेलबाट मेल बनाएको फोटोलाई चाहिँ तपाईहरुले यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो फोटोमा सिलेक्ट गर्नुहोला। फोटोमा सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो सेकेन्ड अप्सनमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले तलपट्टि नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको लोडिङ इफेक्टको अप्सन देख्न सक्नुहुन्छ र इफेक्ट लोडिङ भइसकेपछि तपाईहरुको अटोमेटिक भिडियो तयार भएको देख्न सक्नुहुन्छ। यहाँ लोडिङ इफेक्ट भइरहेको छ साथीहरु र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको भिडियो तयार भएको देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँबाट हेर्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले मेलबाट फिमेल र फिमेलबाट मेल को टिकटक भिडियो यसरी बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईहरुले माथिपट्टि एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले तलपट्टि दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ भइरहेको देख्न सक्नुहुन्छ र एक्सपोर्टिङ भइसकेपछि तपाईहरुलाई यसले टिकटकमा स्विच गर्छ साथीहरु। देख्न सक्नुहुन्छ यहाँनिर एक्सपोर्टिङ भइरहेको छ। एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि तपाईहरुको टिकटकमा अटोमेटिक स्विच हुन्छ साथीहरु। देख्न सक्नुहुन्छ तपाईहरुको टिकटक ओपन भइरहेको देख्न सक्नुहुन्छ। टिकटकमा स्विच भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले यहाँ ड्राफ्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले स्टे इन टिकटकमा
ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले ब्याकग्राउन्ड म्युजिक लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सर्च गर्नुहोला साथीहरु। यहाँनिर आएर तपाईहरुले सर्चको अप्सनमा जानुहोला। यसमा गइसकेपछि तपाईहरुले रोशन मगर लेखेर सर्च गर्नुहोला। तपाईहरुले रोशन मगर 19 लेखेर सर्च गर्नुहोला साथीहरु। यसमा सर्च गरिसकेपछि तपाईहरुले यो फर्स्टको प्रोफाइललाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न भिडियोहरु देख्न सक्नुहुन्छ र तपाईहरुले यो भिडियोलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला साथीहरु। यो भिडियोलाई ओपन गरिसकेपछि अब तपाईहरुले तलपट्टि यो म्युजिकको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर यो म्युजिक देख्न सक्नुहुन्छ र तपाईहरुले एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गरेर यसलाई चाहिँ ब्ल्याक गरिदिनु होला। ब्ल्याक गरिसकेपछि तपाईहरुले ब्याक गर्नुहोला साथीहरु। ब्याक गरिसकेपछि तपाईहरुले फेरि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईहरुले आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ साथीहरु। तपाईहरुले अब ब्याक गर्दै गएर तपाईहरुले फेरि आफ्नो प्रोफाइललाई ओपन गर्नुहोला साथीहरु। यसरी यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ प्रोफाइलको अप्सन। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर त्यो ड्राफ्ट गरेको भिडियोलाई चाहिँ तपाईहरुले यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर बल्ल म्युजिक लगाउन सक्नुहुन्छ। तपाईहरुले एड टु फेभरेट गरेको म्युजिक लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले एड साउन्डको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले विभिन्न म्युजिकहरु देख्न सक्नुहुन्छ र तपाईहरुले अन्य म्युजिक पनि लगाउन सक्नुहुन्छ र तपाईहरुले जुन म्युजिक मैले लगाएको छु त्यो म्युजिक लगाउनको लागि तपाईहरुले एड टु फेभरेट गर्नुपर्ने हुन्छ। एड टु फेभरेट गर्नुभएको छ भने तपाईहरुले यो फेभरेटको अप्सनमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले फर्स्टमै पाउनुहुनेछ साथीहरु। तपाईहरुले एड टु फेभरेट गरेको म्युजिक तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तलपट्टि तपाईहरुले यो भोल्युमको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईहरुले त्यो ओरिजिनल साउन्डको भोल्युमलाई चाहिँ तपाईहरुले 0 गराइदिनु होला। त्यसपछि तपाईहरुले एड साउन्डको भोल्युमलाई चाहिँ तपाईहरुले बढाउन पनि सक्नुहुन्छ। यसरी बढाइदिनु होला। त्यसपछि तपाईहरुले त्यो डनको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि अब तपाईहरुले नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट गरिसकेपछि अब तपाईहरुले यहाँ विभिन्न टाइटलहरु लगाउन सक्नुहुन्छ। तपाईहरुले यो भिडियो सम्बन्धीको टाइटल लगाउन सक्नुहुन्छ र तपाईहरुले यतापट्टि सिलेक्ट कभर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले यहाँबाट पोस्टको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर पोस्टको अप्सनमा क्लिक गरेर सजिलैसँग तपाईहरुले आफ्नो टिकटक अकाउन्टमा यस्तो टाइपको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले अवश्य पनि बुझिसक्नु होला अहिले टिकटकमा निकै नै भाइरल भइरहेको मेलबाट फिमेल र फिमेलबाट मेल गराउने भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नु होला। साथीहरु यदि तपाईहरुले यस भिडियो मार्फत कुनै कुराको जानकारी प्राप्त गर्नु भने यस भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको टिकटक सम्बन्धी एडिटिङ सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।